कार्ल मार्क्सले भनेका छन्, समाज कति परिवर्तन भयो भन्ने विषय महिलाको सामाजिक अवस्था कस्तो छ भन्ने कुराबाट जाँच्न सकिन्छ। विश्वव्यापी सन्दर्भमा यो निकै नै महान निष्कर्ष थियो। दक्षिण एसियाका सन्दर्भमा यसरी नै भन्न सकिन्छ कि यहाँको सामाजिक प्रगति कति भयो भन्ने विषय दलितको सामाजिक अवस्था कस्तो छ भन्ने कुराबाट जाँच्न सकिन्छ। दक्षिण एसियाको सिन्धु नदीको उपत्यकादेखि गङ्गा नदीसम्मको सभ्यतामा 3500 वर्ष अगाडि सामाजिक प्रणाली बनिसकेको वर्ण व्यवस्थामा श्रम विभाजन त थियो, तर दुनियाँको अरू भागको जस्तो श्रम विभाजन थिएन। बरु वर्ण व्यवस्था त पुस्ता पुस्ता फेर्न नपाउने अनुलङ्घनीय श्रम विभाजन थियो। त्यसैले वर्ण व्यवस्था दक्षिण एसियामा विकसित गरिएको संसारमै सबैभन्दा जटिल र निकृष्ट वर्ण व्यवस्था थियो। 4 वर्ण भनेको 4 वर्ग नै थियो। पेसा परिवर्तन गर्न नपाउने अनुलङ्घनीय वर्ण व्यवस्थाको कारण ब्राह्मण क्षेत्री शासक खलक सयौं वर्ष शासक बन्न पाउने, अरू वैश्य र शूद्र समूह सदा उत्पीडित, सबै शोषित भइरहने परिपाटी बन्न पुग्यो। त्यसपछि नै जन्मियो श्रमिक शूद्रहरूको विद्रोह। विद्रोही शूद्रलाई बहिष्कारको सजाय दिन थालियो। यही बहिष्कारको सजाय नै अन्ततः छुवाछुत बन्न पुग्यो। यसरी छुवाछुत विद्रोहमाथिको दमन थियो। शूद्र विद्रोहीहरू कथित अशुद्ध अर्थात् आजको दलितका गौरवमय पूर्वज थिए। 3500 वर्ष अगाडिको 4 वर्ण मतलब समाजमा काम नै मुख्य गरी 4 वटा थिए। जनसङ्ख्या र नयाँ काम थपिँदै गयो अनि नयाँ काम गर्ने नयाँ खलक पनि जन्माउँदै लग्यो। हरेक पेसा गर्ने नयाँ परिवारलाई जात अर्थात् जन्मैले त्यस्तो पेसा गर्ने भएको परिभाषा लादियो। त्यसो सोच्ने तरिकालाई धर्म र संस्कार बनाइयो। यसरी वर्ण व्यवस्थाबाट सुरु भएको यो प्रणाली जात व्यवस्था बन्न पुग्यो। जात व्यवस्था केवल सांस्कृतिक प्रथा मात्र होइन, यसको त जति कथित तल्लो जात भयो त्यति नै सम्पत्तिमा कम पहुँच हुँदै जाने आर्थिक प्रणाली छ। जति कथित माथिल्लो जात भयो राजनीतिक र प्रशासनमा स्वत पहुँच बढ्दै जाने यसको राजनीति छ। अनि कोही पनि मानिस समान नहुने यसको संस्कृति छ। त्यसैले जात व्यवस्था आर्थिक, राजनीतिक, सांस्कृतिक सिङ्गै सामाजिक व्यवस्था हो। जात व्यवस्थाले श्रमजीवीहरूबीच लगातार फुट पार्छ र सिङ्गै समाजलाई अगाडि बढ्न दिँदैन। जात व्यवस्थाभित्रको ब्राह्मण, क्षेत्री, दक्षिण एसियाली समाजमा त सम्पत्तिमा माथि त छ, तर विश्व रङ्गमञ्चमा भिखारी जस्तै बन्न पुगेको छ। सबैभन्दा माथि बसेको शासकका शासकहरू जात व्यवस्थाकै कारण विश्व रङ्गमञ्चमा पुच्छरमा पुगेका छन्। त्यसैले जात व्यवस्था केवल दलितको मात्र सरोकारको विषय होइन, बरु सिङ्गे समाजको प्रगतिको एउटा मुख्य दुश्मन हो। आजको भारतीय भूमिमा विकसित जात व्यवस्था आजको नेपालमा 3 कालखण्डमा 3 वटा समाजमा प्रवेश गर्यो। भारतीय भूमिबाट उपयुक्त जमिनको खोजीमा मानिसहरू उत्तरतिर सर्दै आउने क्रममा आजको तराईको मधेसी समाजमा जात व्यवस्था आइपुग्यो। गौतम बुद्ध वा राजा जनकको कालसम्म मधेसमा आइपुगिसकेको थियो। अर्कोतिर भारतको वैशालीबाट ईसाको 2रो शताब्दीमा बागमती उपत्यकामा आई शासन सुरु गरेका लिच्छवीहरूले जात व्यवस्था सुरु गरे र मल्लकालसम्म पुग्दा त्यसलाई झनै विस्तार गरे। त्यो जात व्यवस्थाको ढाँचा आज नेवार जातिभित्र कायम छ। त्यसै गरी 10औं शताब्दीदेखि 14औं शताब्दीसम्म इरानीहरूको आक्रमणबाट आक्रान्त भारतीय हिन्दू शासकहरू पश्चिमको पहाडी क्षेत्रमा प्रवेश गर्ने क्रमसँगै सतलज नदी र भेरी नदी बीचमा खस शासकहरूसँग मिलेर जात व्यवस्था निर्माण गरे। अनि आर्य खसहरू जति जति पूर्व सरे त्यता त्यता जात व्यवस्थामा आधारित राज्य बनाउँदै गए। राजा पृथ्वीनारायणको राज्य विस्तारपछि सिङ्गै नेपाल जात व्यवस्थामा आधारित बनाइयो। जनजातिले पनि जात व्यवस्था मान्नै पर्ने बनाइयो। विक्रम सम्वत 1910 को मुलुकी ऐनमा पुग्दा त जात व्यवस्था सूक्ष्म रूपमा लिखित कानुनी ढाँचामै ढालियो। सिङ्गै नेपाली समाजलाई जात व्यवस्थाको साङ्लोमा कसेपछि जात व्यवस्था नेपालमा धनी वा गरिब अर्थात् वर्ग निर्माण गर्ने मुख्य प्रणाली बन्दै आयो। जात व्यवस्थाले वर्ग निर्माण गर्दै आएको मात्रै होइन, बरु असमान वर्ग सम्बन्धलाई टिकाउन पनि मुख्य भूमिका खेल्दै आएको छ। भारत जहाँ जात व्यवस्थालाई जन्माइयो र अहिले 20 करोडभन्दा बढी दलित छन्, त्यहाँको स्थिति कहाली लाग्दो छ। ज्योतिबा फुले जस्ता सुधारक, अय्यम काली जस्ता क्रान्तिकारी, इभी रामारासी पेरियार जस्ता विद्रोही र भीमराव अम्बेडकर जस्ता चिन्तकहरूले जात व्यवस्था विरुद्ध सुधार र सङ्घर्षहरू उठाए। विश्व स्तरका चिन्तकको रूपमा स्थापित अम्बेडकरले 100 वर्ष अगाडि जात व्यवस्थाको उत्खनन र भण्डाफोर गर्दै दलित विषयलाई राजनीतिको केन्द्रीय विषय बनाउन जुन योगदान गरे त्यो साँच्चै नै उच्च स्तरको योगदान थियो। तर अम्बेडकरले जात व्यवस्थाका मालिकहरूलाई मनपर्ने पुँजीवादी संसदीय व्यवस्था भित्रैबाट जात व्यवस्थामा दास दलितको मुक्ति खोज्ने जुन राजनैतिक बाटो देखाए त्यो गम्भीर गल्ती बन्न पुग्यो। झन धर्मबाट पीडित दलितलाई धर्मसँग विद्रोह गर्न सिकाउनुको सट्टा धर्म परिवर्तनको सिफारिस गरेर उनले ठूलो त्रुटि गर्न पुगे।
आज भारत र नेपालमा पनि अम्बेडकरलाई संसदीय व्यवस्था टिकाउन र आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न बेची खाने वस्तु बनाइएको छ। आज जात व्यवस्था विरोधी योद्धाहरूले अम्बेडकरका सकारात्मक योगदानबाट सिक्दै अम्बेडकरको रक्षा गर्नुपर्ने भएको छ, साथै उनको गलत राजनैतिक बाटोको आलोचना गर्नुपर्ने भएको छ। भारतमा अङ्ग्रेजहरूले पुँजीवादी व्यवस्था लिएर आए, उनीहरूले लामो शासन गरे, उनीहरूले जात व्यवस्थामाथि राजनीति त गरे, तर जात व्यवस्थालाई अन्त्य गर्न चाहेनन्। पुँजीवादलाई नाफा चाहिन्छ, नाफाका निम्ति श्रमिकको शोषण चाहिन्छ। जात व्यवस्थाभित्र दलित परम्परागत रूपमै पददलित महाश्रमिक थियो। तब पुँजीवाद दलित मुक्तितिर किन लागोस्? जात व्यवस्था विरुद्ध किन आओस्? जात व्यवस्था विरुद्ध पुँजीवाद लड्दो रहेनछ, बरु जात व्यवस्थालाई पुँजीवादले आफैभित्र सामेल गर्दो रहेछ भन्ने गम्भीर शिक्षा भारतबाट प्राप्त भएको छ। नेपाली क्रान्तिकारीहरूले यो शिक्षा आत्मसात गर्नुपर्ने भएको छ। आधुनिक नेपालमा सामाजिक सांस्कृतिक सुधारको अभियान नगण्य मात्रामा मात्रै पाइन्छ। भारतका दयानन्द सरस्वतीले सुरु गरेको आर्य समाज एक समाज सुधार उपकारी अभियान थियो। त्यसले जात व्यवस्थाकै अन्त्यको कुरा त गर्दैनथ्यो, तर जातपात छुवाछुत गलत हो भन्थ्यो। त्यस आर्य समाजबाट प्रभावित भएर शहीद शुक्रराज शास्त्रीका बुबा माधवराज जोशीको पहलमा नेपालमा विक्रम सम्वत 1953मा आर्य समाज स्थापना भयो। यो नै राणाकालीन समाज सुधारको एक मात्रै संगठन थियो, तर त्यसले ज्यादा काम गर्न सकेन, किनभने त्यसमाथि तीव्र दमन भयो। समाज सुधारको अर्को अभियान जोशमणि सन्त परिवारको भोजपुरकी विदुषी योगमायाले विक्रम सम्वत 1985 पछि सुरु गरिन्। उनी जात व्यवस्था, बाल विवाह, शोषण आदिको खुल्ला विरोध गर्थिन्, तर उनले विक्रम सम्वत 1998मा आफ्ना 65 जना अनुयायी सहित अरुण नदीमा हाम फालेर जल समाधि लिएपछि त्यो सामाजिक सांस्कृतिक सुधारको अभियान पनि त्यही स्थगित हुन पुग्यो। त्यसपछिको समयमा सामन्तवादका विरुद्ध सुरु भएको राजनैतिक आन्दोलनकै काँधमा सामाजिक सांस्कृतिक जागरणको अभिभारा समेत आइपुगेको हो। तर नेपालको लोकतान्त्रिक वा कम्युनिस्ट दुवै धाराको आन्दोलनले नेपाली समाजको जात व्यवस्थामा आधारित चरित्रलाई सही विश्लेषण नै गर्न सकेनन्। विश्लेषण नै गर्न नसकेकोले जात व्यवस्था विरुद्ध गम्भीर रणनीति पनि बनाउन सकेन। नेपाली समाज परिवर्तनको एउटा मुख्य विषय जात व्यवस्थासँग लड्ने विषय राजनैतिक आन्दोलनको प्राथमिकतामै नपरेको त्यो विडम्बनापूर्ण परिवेशमा आफ्नो मुक्तिको बाटो खोज्न जात व्यवस्थाद्वारा पिँधमा रेटिएका दलितहरू आफै उठ्न थाले। विक्रम सम्वत 2003 सालमा बागलुङबाट विश्व सर्वजन सङ्घ गठन गरेर भगत सर्वजितले पहिलो मसाल सल्काए। विक्रम सम्वत 2004 सालमा काठमाडौँबाट टेलर युनियन बनाएर सहर्षनाथ कपालीले अर्को राँको सल्काए भने त्यही वर्ष धरानबाट यदुवीर विश्वकर्माले निम्न समाज सुधार सङ्घको दियो सल्काए। सत्ता विरोधी आन्दोलनमा सरिक हुँदै दलितहरूले आफ्नो मुक्तिको अभियान पछि छुट्टै अघि बढाए। 2003 सालबाट सुरु भएको यो अभियान 2011 सालको पशुपति मन्दिर प्रवेश विद्रोहमा विस्फोट भयो। सयौं दलितहरू गिरफ्तार गरिए। मन्दिर प्रवेशको विषय राष्ट्रिय छलफलको विषय बन्यो। पशुपतिको ढोकामा अछुत प्रवेश निषेधको बोर्ड फाल्न सरकार बाध्य भयो। यो अवधि दलित आन्दोलनको शैशवकाल थियो। 2017 सालपछि पञ्चायती व्यवस्थाको तीव्र दमनबीच पनि दलित प्रयत्न जारी रह्यो र 2024 सालमा नेपाल राष्ट्रिय दलित जनविकास परिषदको नाममा भएको राष्ट्रिय सम्मेलनले पहिलो पटक कथित अछुतको सट्टा समुदायको नाम दलित राख्यो र आरक्षणको माग अघि सार्यो। यही संगठनको चितवन शाखालाई परिचालित गरी 2027-2028 मा तत्कालीन कम्युनिस्ट नेता रूपलाल विश्वकर्माको पहलमा छुवाछुत विरोधी थुप्रै सङ्घर्षहरू भए, जुन सङ्घर्षमा लालबहादुर परियारको शहादत भयो। पञ्चायती व्यवस्थाको अन्त्यको निम्ति राजनैतिक पार्टी मार्फत दलितहरू सक्रिय पनि भइरहे र जात व्यवस्था विरुद्ध लड्न अलग पहल पनि दलितहरूले जारी राखिरहे, किनभने पञ्चायत विरोधी लोकतान्त्रिक वा कम्युनिस्ट पार्टीले भने यस विषयलाई सङ्घर्षको विषय बनाउँदैनथ्यो। 2046 को आन्दोलनमा पम्फा खड्की लगायतका दलितहरूको पनि शहादतसँगै पञ्चायती व्यवस्था ढल्यो। त्यसपछि नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजको नाममा एकीकृत भएको दलित आन्दोलनले तीव्र रूपमा देशव्यापी आन्दोलनको उठान गर्दै गयो। गोर्खाको गोरखकाली मन्दिर प्रवेश, सिन्धुपाल्चोकको सिमपोखरीमा कुवाको पानी भर्ने सङ्घर्ष, चितवनको माडीको कोठीहोम सङ्घर्ष, स्याङ्जाको आदिया चौरको दूध सङ्कलन लगायतका सङ्घर्षहरू हुँदै 2056-57 मा सिरा सप्तरीमा विस्फोट भयो। चमारहरूको सिनो बहिष्कार विद्रोहले सयौं वर्षको एउटा दलन अन्त्य गर्यो। मधेसी दलितले बालेको त्यो इतिहासकै ठूलो राँको थियो। नेपालको राजनैतिक आन्दोलनले आफ्नो दस्तावेजमा दलित मुक्तिको कार्यक्रम 40 वर्षसम्म समावेश गर्यो। 45 वर्षसम्म एक्लै दलित समुदाय सङ्घर्षमा रह्यो। 43 सालपछि मात्र कम्युनिस्ट पार्टीहरूले दलित भातृ सङ्गठन बनाउन थाले र 2048 सालको नेकपा एकता केन्द्रको महाधिवेशनले पहिलोपल्ट आफ्नो दस्तावेजमा दलितका निम्ति आरक्षणको कार्यक्रम समावेश गर्यो। 2052 सालबाट 10 वर्ष चलेको जनयुद्धमा पहिलो शहीद दिलबहादुर रम्तेल सहित 1600 भन्दा बढी दलितले आफ्नो ज्यान अर्पित गरे। जनयुद्धले दलितको सैनिकीकरण, पार्टी र सत्तामा समावेशिता र अन्तर्जातीय विवाहलाई प्रोत्साहित अनि विशेषाधिकार जस्ता युगान्तकारी धक्काहरू दिएर आयो।
हजारौं कार्यकर्ताको उत्पादन गर्यो। पिँधको जात व्यवस्था हल्लिन सुरु गर्यो। तर विडम्बना माओवादी आन्दोलनको मुख्य नेतृत्व पङ्क्तिमा आएको प्रतिक्रान्तिसँगै जनयुद्धले निर्माण गर्न खोजेको जात व्यवस्था विरोधी उपलब्धिहरू पनि तीव्र रूपमा उल्टिरहेका छन्। वास्तवमा माओवादी जनयुद्धसँग उत्पीडितलाई समेट्ने सपना देख्न सिकाउने नीति त थियो, तर जात व्यवस्थाबारे गम्भीर बुझाइ र त्यस विरुद्ध लड्ने स्पष्ट नीति नै थिएन। विक्रम सम्वत 1990 हाराहारीबाट सुरु भएको नेपालको राजनैतिक आन्दोलन 90 वर्षको भयो। 2003 सालबाट सुरु भएको जात व्यवस्था विरोधी आन्दोलन 77 वर्षको भयो। थुप्रै राजनैतिक परिवर्तनहरू आए गए अनि आए, तर जात व्यवस्था कट्टर जीवको त्यौँ छ। सामाजिक सांस्कृतिक क्षेत्रमा हालत के छ? प्रेम गरे बापत रुकुम नरसंहारमा मारिएका नवराज विकहरू र अझै न्याय पर्खिरहेका अजित विजारको लासलाई हेरे पुग्छ। राजधानीमा डेरा समेत नपाउने दिनदिनैको घटनालाई छामे पुग्छ। राजनैतिक क्षेत्रमा हालत के छ? सबै राजनैतिक पार्टी र सत्ताका निकायहरूमा एकाध जातको लगातारको वर्चस्व अनि जात व्यवस्थाको पिँधको दलितको निरीह पहुँचलाई अनुभव गरे पुग्छ। आर्थिक क्षेत्रमा हालत के छ? सबै आर्थिक स्रोतहरूको ढाँचा परम्परागत कथित उच्च जात र वर्गको पहुँच पुग्ने गरी बनाइएको छ। पिँधको दलित चरम गरिबी र बेरोजगारीमा थिलो छ। आज पनि जात व्यवस्थाको मूल स्वरूप जस्ताको तस्तै छ। जिना मसिना सुधारले कुनै परिवर्तन सम्भव छैन। जात व्यवस्था विरोधी नयाँ लडाईँ बाहेक अर्को कुनै विकल्प छैन। जात व्यवस्था अब सामन्तवादी रहेन। आजको पुँजीवादले जात व्यवस्थालाई आफैभित्र गाविसक्यो। जात व्यवस्था आजको पुँजीवाद नै हो। त्यसैले पुरानो वैचारिकीबाट अब सङ्घर्ष जित्न सकिन्न। दलाल पुँजीवादी व्यवस्थाभित्रैबाट जात व्यवस्थाको अन्त्य अब सम्भव छैन। त्यसैले नयाँ विचार चाहिन्छ, नयाँ योजना चाहिन्छ, नयाँ वैज्ञानिक समाजवादमा गई छाड्ने सपना चाहिन्छ। बेरोजगारीलाई अन्त्य गर्दै अघि बढ्न आजैदेखि समुदाय नै उत्पादक, समुदाय नै उपभोक्ता हुने प्रणालीलाई जात व्यवस्था विरोधी आन्दोलनसँग जोड्न सुरु गरौँ। छुवाछुत भेदभाव विरोधी सङ्घर्षलाई जुझारु दिशा दिन लागि परौँ। भौतिकवादी समुदायको निर्माण गर्न र वैज्ञानिक संस्कृति अभ्यास गर्न प्रारम्भ गरौँ। राज्यलाई घोषित सुधारका नीतिहरू लागू गर्न बाध्य पार्न नछाडौँ। दलित समुदायलाई क्रान्तिको आधारभूत समुदाय स्वीकार गरौँ। दलित नआई र उसको पनि नेतृत्वकारी भूमिका बिना क्रान्ति नहुने अवधारणा लागू गर्दै जाउँ। जात व्यवस्थाको अन्त्य सम्पूर्ण समाजको अग्रगतिको एउटा अनिवार्य चाबी भएको यथार्थको प्रचार गरौँ। जात व्यवस्थाको अन्त्यको निम्ति दलितको नेतृत्व, न्यायप्रेमी गैर दलितको हातेमालो विकास गरौँ। जात व्यवस्था विरोधी आन्दोलन मार्फत वर्गीय एकता दृढ गर्दै वर्ग सङ्घर्षलाई तेज बनाऊ। जात व्यवस्था विरोधी आन्दोलनलाई वैज्ञानिक समाजवादी व्यवस्था निर्माण र क्रान्तिको एउटा भरपर्दो साथी बनाउँदै अघि बढौँ। जात व्यवस्था मुर्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद।